दर्शकवृन्द नमस्कार, फेस टु फेसमा यहाँलाई हार्दिक स्वागत छ। म जगन्नाथ दुलाल। देशमा यति बेला सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ र विशेष गरी यो व्यवस्था 2072 असोज 3 गते जारी भएको संविधानमा पनि सुरक्षित गरिएको छ र संविधानको प्रस्तावनामै नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हुने कुरा उल्लेख गरिएको छ। तर यो व्यवस्था छलकपटी रूपबाट ल्याइएको हो र यसलाई हटाउनुपर्छ, यसबाट देश समृद्ध हुन सक्दैन भन्ने विचार पनि देशमा छ र विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो विचारको नेतृत्व गरिराखेको छ र राजालाई अभिभावकीय भूमिकामा फर्काउनका लागि र हिन्दू राष्ट्र कायम गर्नका लागि राप्रपाले सडक प्रदर्शन समेत गरिराखेको छ। के नेपालमा फेरि राजतन्त्र फर्कन सम्भव छ? हिन्दू राष्ट्र किन चाहियो अब फेरि? आज हामी विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाइराखेका यी मूलभूत मुद्दामा केन्द्रित रहेर फेस टु फेसमा कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री राजेन्द्र गुरुङ। आउनुहोस् कार्यक्रममा, स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। मैले सुरुवातमा पनि भने, विशेष गरी यहाँहरू अहिले राजसंस्था फर्काउने र हिन्दू राष्ट्र कायम गर्ने मुद्दा लिएर फेरि सडकमै उत्रिनु भएको छ, यहाँहरू यो आन्दोलनमा चाहिँ किन? होइन, अब यो प्रश्न छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 62-63 को परिवर्तन पछाडिदेखि नै यो मुलुकको लागि, यो माटोको लागि, हाम्रो मुलुकको हावापानीको लागि, हावापानी सुहाउँदो, चरित्र सुहाउँदो, यो संहिता, धर्मनिरपेक्षता, गणतन्त्र होइन, यो मुलुकको मार्गचित्र हुन सक्दैन, यो मार्गचित्रबाट यो मुलुक गन्तव्यमा पुग्न सक्दैन, नेपाल र नेपाली जनताको उन्नति र प्रगति हुँदैन भन्ने हामीले जुन दृष्टिकोण र हामीले जुन धारणा हामीले व्यक्त गर्दै आएका थियौँ, 62-63 को परिवर्तनदेखि आजसम्म मुलुक आजको अवस्थामा, आजको परिस्थितिमा मुलुक आइपुग्दा र यो अभ्यास यो अवधिमा गर्दा जे जस्ता किसिमका परिणामहरू, परिणतिहरू मुलुकले देख्यो, भोग्यो, नेपाली जनताले देख्यो, भोग्यो, त्योबाट अहिले यो निष्कर्षमा पुग्नको लागि झन् सजिलो भएको छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्दै आएको विचार नै, राष्ट्रिय प्रजातन्त्र पार्टीले देखाउँदै आएको मार्गचित्र नै यो मुलुकको लागि, यो माटोको लागि उत्तम हो रहेछ। संहिता, गणतन्त्र, धर्मनिरपेक्षता भन्दा राजासहितको प्रजातन्त्र, सर्वधर्म समभावसहितको हिन्दू अधिराज्य नै यो मुलुकको लागि उत्तम मार्गचित्र हो भन्ने कुरा अहिले नेपाली जनताले बोध गर्न थालेको छ। नेपाली जनताले त्यो चाहना र त्यो आकाङ्क्षा राख्न थालेको छ र नेपाली जनताको त्यो भावना, त्यो चाहना, आकाङ्क्षालाई सम्बोधन गर्नका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी यो मुद्दासहित अहिले सडक आन्दोलनमा केन्द्रित छ। भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको निष्कर्ष चाहिँ अहिले देशमा जुन व्यवस्था कायम छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यो व्यवस्थाबाट चाहिँ मुलुकको समृद्धि सम्भव छैन, योभन्दा विगतमै अभ्यासमा रहेको संवैधानिक राजसंस्था नै ठिक छ भन्ने यहाँको निष्कर्ष हो अहिले? अहिले त्यो त प्रष्ट भइसक्यो, त्यो त प्रमाणित नै भइसक्यो। 62-63 को परिवर्तन पछाडि आजसम्म आइपुग्दाखेरि जे जस्ता किसिमका अभ्यासहरू भए, जे जस्ता किसिमका परिणतिहरू, परिणामहरू हामीले भोग्नु पर्यो, देख्यौँ, त्योबाट नै यो प्रष्ट भइसक्यो कि यो संहिता, धर्मनिरपेक्षता, यो गणतन्त्रबाट नेपाल र नेपाली जनताको कल्याण नहुँदो रहेछ भन्ने कुरो प्रष्ट भइसक्यो। फेरि त्यति मात्र होइन, म तपाईँलाई भन्नु, जगन्नाथजी, जब बिना कुनै उद्देश्य, जब कुनै मार्गचित्र परिवर्तनको लागि परिवर्तन मात्रै हुन्छ नि, तब त्यसले गन्तव्यमा पुर्याउँदैन। 62-63 को आन्दोलन पछाडि भएका परिवर्तन केवल परिवर्तनको लागि परिवर्तन मात्रै थियो, त्यसमा उद्देश्य पनि थिएन, त्यसमा मार्गचित्र पनि थिएन। उद्देश्य र मार्गचित्र नभएको कारणले मुलुक लथालिङ्ग भयो, मुलुक गन्तव्यविहीन हुन पुग्यो। मुलुकको कुनै उद्देश्य छैन, मुलुकको कुनै गन्तव्य छैन, त्यस्तो पनि मुलुक हुन्छ? कुनै मार्गचित्र छैन, त्यस्तो पनि मुलुक हुन्छ? आज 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 हामीहरू 62-63 को परिवर्तन पछाडि नेपाल र नेपाली जनताले प्राप्त गरेका उपलब्धि भनेर तपाईँले गर्व र गौरव केमा गर्नुहुन्छ? कुनै त्यस्तो आधार छ? छिमेकी मुलुक, छिमेकी राष्ट्र भारतले अहिले भर्खर G20 को त्यत्रो भव्य एउटा चाहिँ सम्मेलन चाहिँ सम्पन्न गर्यो। छिमेकी, तपाईँको घरसँगैको छिमेकीले भव्यताका साथ कुनै कार्यक्रम सम्पन्न गर्दैछ, तर त्यो छिमेकीले तपाईँलाई वास्ता गर्दैन। तपाईँको हैसियत के छ, के रहेछ? तपाईँभन्दा पल्लोपट्टिको घरलाई ऊ निमन्त्रणा गर्छ, आमन्त्रण गर्छ, उपस्थितिको लागि त पत्रचार गर्छ, अनुरोध गर्छ,
तर तपाईलाई उ स्मरण गर्न चाहदैन भनेपछि तपाईको हैसियत के रहेछ बुझ्नु पर्छ 100 वटा देश भन्दा बढी देशहरु सहभागी भएको G20 मा नेपाललाई स्मरण गर्न सम्म भारतले गरेन भनेपछि नेपालको हैसियत चाहिँ अन्तर्राष्ट्रिय जगतमा जसरी हिजो राजा हुँदाखेरि एउटा हैसियत थियो आज राष्ट्रपति हुँदा अथवा गणतन्त्र आएपछि त्यो हैसियत चाहिँ खुम्चियो भन्ने यहाँको प्रश्न छ हैन भनाई हैन त्यो त प्रश्न छ त्यो घाम जतिकै छर्लङ्ग छ ऐना जतिकै छर्लङ्ग छ मैले दृष्टान्त मैले तपाईलाई प्रस्तुत गरे हामीहरु कहाँ छौ नेपाल हाम्रो उपस्थिति कहाँ छ हामीहरु आज विश्वको विश्व सामु नेपाल र नेपालीको मान सम्मान प्रतिष्ठालाई गिराएर धुमिल बनाएर विश्वमा एमनेस्टी इन्टरनेशनल भन्ने संस्था छ उसले सगर्व आफ्नो प्रतिवेदनमा उले प्रस्तुत गर्छ नेपाल साउथ एसियाको एउटा भ्रष्ट राष्ट्रहरु मध्येको भ्रष्ट मुलुक हो भनेर हामीले हाम्रो पहिचान केमा हामीले स्थापित गराउँदै छौ हामीले हाम्रो धर्म हाम्रो संस्कृति हाम्रा परम्पराहरूलाई मासेर नासेर हामीले गर्व र गौरव गर्ने हाम्रा आधार स्तम्भहरू ती संरचनाहरूलाई भत्काएर हामीहरू कतातर्फ उन्मुख हुँदैछौँ मैले भने हेर्नुहोस् भुटान युएनको सदस्य राष्ट्र होइन भुटानलाई निम्तो गरेन त्यो छुट्टै युएनको राष्ट्र सदस्य पनि होइन नेपाल त युएनको सदस्य राष्ट्र हो यसको धेरै लामो इतिहास छ त्यो राष्ट्र त्यो देश त्यो मुलुकलाई अनि भएको त्यो G20 को बैठक कहाँ भएको छ भने हाम्रो छिमेकमा तर हामी त्यतातर्फ उन्मुख छैनौँ हामीलाई हाम्रो मान सम्मान प्रतिष्ठालाई बढाउने खालको कुरामा कहीँबाट हामीलाई चाहिँ हामीलाई इग्नोर भइरहेछ हामीलाई अवेयर भइरहेछ भने त्यो बारेमा हाम्रो ध्यान केन्द्रित छैन अब तपाईँहरूले विशेष गरी आन्दोलन सडकबाट एउटा विषय प्रवेश गराउनु भएको छ तपाईँहरूको पार्टी अध्यक्षले चाहिँ राज संस्थालाई अभिभावकीय भूमिकामा फर्काउँ र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ भनेर मैले प्रस्ताव गर्नु भएको छ अहिलेकै सन्दर्भमा राज संस्थालाई अहिलेका विद्यमान दलहरूले अहिलेको संसदले अथवा अहिलेको संविधानले त्यसरी उहाँले गरेको प्रस्ताव अनुसार फर्कने बाटो दिन्छ यो के हो सम्भव छ त्यो यो के हो भने जगन्नाथजी राजनीति अथवा कुनै वाद अथवा कुनै तन्त्र के को लागि हो भन्ने कुरामा हामीहरू प्रष्ट हुनुपर्छ चाहे जुनसुकै वाद होस् जुनसुकै तन्त्र होस् त्यो वाद र त्यो तन्त्रले मुलुक र जनताको हित गर्नुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्यता हो संवैधानिक राज संस्थाको रूपमा रहोस् भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको भनाइ हो तर जगन्नाथजी यो अभिभावकीय संस्थाको रूपमा संवैधानिक राज संस्थाको रूपमा तब मात्रै सम्भव हुन्छ जब हामीहरूको बिचमा एकमत हुन्छ जब हामीहरूको बिचमा सहमति हुन्छ जब हामीहरूले मिलेर राज संस्थालाई पुनर्स्थापित गराउँछौँ तब त्यो संस्था अभिभावकीय संस्थाको रूपमा संवैधानिक राज संस्थाको रूपमा स्थापित हुन सक्छ तर यदि त्यो नभएर राजाले आफ्नै मेहनतमा आफ्नै परिश्रममा आफ्नै बलमा आफ्नै शक्तिमा यदि राज संस्था पुनर्स्थापित भयो भने त्यो फेरि त्यो नहुनु पनि सक्छ त्यसकारण दलहरूले तपाईँले जे भनिराख्नु भएको छ दलहरूले यो तर्फ गम्भीर हुन जरुरी छ महामन्त्रीज्यूले भनेको दुईवटा तर्कलाई आधार मान्दाखेरि एउटा चाहिँ सबै दलहरू तयार भएर अभिभावकको भूमिका ल्याउन चाहँदा त सहज विषय बन्न सक्ला किनभने राष्ट्रिय सहमतिमा जे पनि हुने मुलुक हो होइन र अर्को चाहिँ यदि त्यो परिस्थिति बनेन र राजाले मेहनत गर्नु पर्यो आफ्नो तागत चाहिँ खर्च गर्नु पर्यो भनेको अवस्था फरक हुनसक्छ अभिभावकीय नहुनसक्छ भनिरहँदा आजको दिनमा हाम्रो पूर्व राजा ज्ञानेन्द्र शाहसँग त्यो तागत त्यो जाँगर देख्नुहुन्छ यहाँले यो समय हो क्या जगन्नाथजी होइन समयले धेरै कुरालाई चाहिँ तय गर्छ धेरै कुराको जवाब बनेर समय प्रस्तुत हुन्छ तपाईँ चाहिँ 62-63 भन्दा अगाडि माओवादीलाई तपाईँहरूले कसरी आकलन गर्नुभएको थियो माओवादी 62-63 पछाडि एउटा मेन स्ट्रिमको पार्टीको रूपमा स्थापित भएर मुलुकलाई नेतृत्व गर्ने चाहिँ एउटा स्थानमा पुग्छ भन्ने सायद धेरै कमको आकलन र कल्पना 62-63 आन्दोलनलाई फेरि राप्रपाले त्यसै गरी नजरअन्दाज गरेको थियो हो होइन राप्रपाले मात्रै होइन धेरैले नै गरेको थियो र उनीहरू फाल्ला भन्ने त लागेको थिएन उनीहरूमै पनि त्यो थिएन त्यो आत्मविश्वास त्यो विश्वास थिएन हामीहरू त समाप्त हुन लागिसकेको थियौँ भनेर त प्रचण्डले नै धेरै ठाउँमा भन्नुभएको थियो भने यो समय भन्ने कुरो बलवान हुन्छ जगन्नाथजी
धेरै प्रश्नको उत्तरहरू समयले दिने गर्छ र यो प्रश्नको उत्तरलाई पनि त्यो समयलाई हामी पर्ख्यौँ ठिक छ यसलाई हामी समयलाई नै त्यसकारण हजुर त्यसकारण दलहरू यो विषयमा गम्भीर हुनुपर्छ मुलुक र जनताको लागि यदि हाम्रो राजनीति हो भने मुलुक र जनताको लागि हाम्रो वाद र हाम्रो तन्त्र हो भने हामीहरू यो विषयमा गम्भीर हुन जरुरी छ अब धेरै चाहिँ समयलाई नै छोडिदिउँ यहाँले भनिहाल्नु भयो कतिपय कुराको जवाब समय आफै पनि बनेर आउँछ ठिक छ ल यहाँहरूले भनेको राज संस्था आउने भयो अभिभावकीय भूमिकाको परिस्थिति निर्माण भयो भने राप्रपाले राजाजी कसलाई भन्नुहुन्छ को हुन्छ राजा अब राजा ज्ञानेन्द्र वीरविक्रम सादेव हुन्छ नि त्यसमा पनि कुनै त्यो दुविधाको कुरा छ र त्यसमा पनि कन्फ्युजन रहनुपर्छ र 62-63 आन्दोलनले जाल झेल छल कपट षड्यन्त्र आदि इत्यादि गरेर जुन ढङ्गले राज संस्थालाई विस्थापित गर्यो त्यो राजा ज्ञानेन्द्र वीरविक्रम सादेवलाई जसरी विस्थापित गर्यो अब हुने उही राजा ज्ञानेन्द्र वीरविक्रम सादेव नै हुने यसमा भ्रम रहनुपर्छ भन्ने पर्ने विषय नै छ नि जगन्नाथजी त्यसकारण जबसम्म तपाईँ प्रष्ट हुनुहुन्न जब तपाईँ भ्रमबाट मुक्त हुनुहुन्छ नि तपाईँमा भ्रम रहनुजेलसम्म तपाईँले अगाडिको मार्गचित्रलाई तपाईँले तय गर्न सक्नुहुन्न त्यसकारण हामी यो भ्रमबाट मुक्त हुनुपर्छ राज संस्था पुनर्स्थापित हुँदा राजा हुने भनेको श्रीमाज ज्ञानेन्द्र वीरविक्रम सादेव तपाईँहरूको त अब भेटघाट पनि हुन्छ होला त्यो क्रममा के भन्नुहुन्छ उहाँलाई त्यो विश्वास पाउनुहुन्छ भेटघाटको क्रममा चाहिँ फेरि राज संस्था पुनर्स्थापित होला म फेरि राजा होला भन्ने भाव उहाँमा देखिन्छ कि होइन अब गइ त सक्यो अब यो फर्किने सम्भावना छैन जे होस् राप्रपाले प्रयास गरिराखेको छ ठिकै छ कम्तीमा एउटा मेरो पक्षमा नै अभियान चलिरहेछ धन्यवादै छ भन्नुहुन्छ तपाईँहरूलाई होइन अब मारदेरा सरकारसँगको दर्शन भेटमा मैले मारदेरा सरकारमा पाएको एउटा चिन्ता चाहिँ मैले के पाएको भने मुलुक चाहिँ समृद्ध भए हुन्थ्यो नेपाली जनताले सुख पाएदेखि हुन्थ्यो उन्नति र प्रगतिको मार्गतर्फ यो उन्मुख भइदिए हुन्थ्यो भन्ने चिन्ता र चासो मारदराजकोमा भएको मैले त्यो पाएको छु र नेपालको शाहवंशको परम्परा भनेको कस्तो भने जगन्नाथजी लोकसम्मतिको आधारमा जनताको अभिमतको आधारमा शासन गर्ने परम्परा त्यो मान्यतालाई मान्यतामा चल्दै आएको शाहवंशीय परम्परा तपाईँ हामीले पाउँछौँ र नेपाली जनताको त्यो चाहना त्यो सदिच्छा भयो भने हिजो मैले जसरी नेपाली जनताको चाहनामा मैले जसरी छोडेँ भोलि फेरि त्यसरी म आउन सक्छु भन्ने विश्वासमा देखिन्छ भन्ने त्यो त प्रश्नै देखिन्छ नै तर के भने यो मुलुकको लागि नेपाल र नेपालीको लागि यसको शान्ति र स्थायित्वको लागि यसको उन्नति र प्रगतिका लागि हामी माटोप्रति हामी यदि संवेदनशील छौँ भने साँच्चीकै नेपाल र नेपालीलाई हामी एउटा उचाइमा पुर्याउने हाम्रो राजनीति हो भने दलहरूले यो बारेमा गम्भीर हुनु जरुरी छ अब राज संस्थाप्रति पछि यहाँहरूको अर्को मुद्दा छ महत्त्वपूर्ण मुद्दा हिन्दू राष्ट्र पुनर्स्थापनाको हजुर अब अहिले यो धर्मको विषयमा केही ठाउँहरूमा एक प्रकारको द्वन्द्व जस्तो पनि देखा परेको छ विशेष धरानमा केही समय अगाडि झन्डै त्यहाँ एक खालको हिंसा भड्किन्छ कि भन्ने खालको परिस्थिति निर्माण भयो र विभिन्न ठाउँहरूमा पनि केही छिटपुट घटनाहरू भइराखेका छन् यहाँहरूले हिन्दू राष्ट्रिय पुनर्स्थापना गर्न खोज्नु भएको कि यो बहुमत हिन्दूहरू छन् तिनको सेन्टिमेन्ट चाहिँ क्याच गरौँ राजनीति गरिहालौँ भन्नु खोज्नु भएको होइन यसमा कुनै राजनीतिको प्रश्नै छैन 62-63 परिवर्तन पछाडि नै राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्दै आएको यी मुद्दाहरू हुन् विचार हुन् यो दृष्टिकोण हो कि यो मुलुकको पहिचानको लागि विश्व सामु नेपालको पहिचानलाई स्थापित गर्नुको लागि र विश्वको एक मात्र हिन्दू अधिराज्य भन्ने जुन यसले एउटा चाहिँ एउटा ब्रान्ड हो एउटा पहिचान यसले प्राप्त गरेको थियो त्यसलाई स्थापित गराउनको लागि र त्यो त्यसको माध्यमबाट नेपालको सम्मानलाई एउटा उचाइमा पुर्याउनको लागि पनि त्यो अपरिहार्य छ भन्ने कुरालाई राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्दै आएको थियो त्यो सबैमा सर्वविदित छ र हामीले कुनै भोटको लागि राजनीतिको लागि राजनीतिक फाइदाका लागि हामीले यो कुरा भन्दै आएका छैनौँ भनेपछि राप्रपा भोटका लागि धर्मलाई अस्त्र बनाउँदैन हामी यो विशुद्ध
नेपालको पहिचानसँग जोडिएको विषय हो, नेपालको स्वाभिमानसँग जोडिएको विषय हो, विश्वको एकमात्र हिन्दू अधिराज्य भनेर यसले आफ्नो एउटा पहिचानलाई स्थापित गराउँदाखेरि जुन हामीले सम्मान हामीले विश्वबाट प्राप्त गर्थ्यौँ त्यसका लागि हो। त्यसकारण हामीहरू के कुरामा प्रष्ट छौँ भने हामीहरू यो मुलुकको पहिचानको लागि चाहिँ एउटा सवा अरब भन्दा पनि बढी हिन्दूहरूको, विश्वभरका हिन्दूहरूको आस्थाको केन्द्रबिन्दुको रूपमा यो मुलुकलाई स्थापित गराउनुपर्छ भन्ने हाम्रो मान्यता हो। महामन्त्रीज्यूले यो भनिरहँदा कतिपयले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको जुन मुद्दा छ त्यो मुद्दामा कति इमान्दार छ राप्रपा भनेर पनि आशंका गर्छन्। यसको म के उदाहरण दिन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीका एउटा पञ्चायती व्यवस्थामा पटक पटक लाभ लिनुभएका सूर्यबहादुर थापाहरू, पशुपति शमशेरहरू पनि एउटा बेलामा आएर गणतन्त्रवादी हुनुभयो छोटो समयका लागि, अब पशु शमशेर राणा त अहिले फर्किनु भएको छ, बिचमा कमल थापा जसले प्रतिकूल बेलामा पनि संविधान सभाको बेलामा राप्रपा नेपाल बनाएर त्यस्तो आन्दोलन गर्नुभएको, चुनौती मोल्नुभएको व्यक्ति पनि बिचमा आएर उहाँ पनि गणतन्त्रवादी त्योरा संस्थाको मुद्दा छोड्नु हो र अहिले फेरि उहाँ ब्याक हुनुभएको छ। र यो गणतान्त्रिक व्यवस्थाको मन्त्री त तपाईँको पार्टी अध्यक्ष नै हुनुभयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानको शपथ खाएर, त्यस कारणले राप्रपाले पनि यो मुद्दालाई साँच्चै स्थापित गर्नभन्दा पनि एउटा परम्परागत जुन त्यो मुद्दामा जोडिएका मानिसहरू छन् त्यहाँदेखिको सेन्टिमेन्ट क्याच गरेर राज संस्था आउने हिन्दू राष्ट्र आउने कुरा के हो के हो अहिले आइहालेको मन्त्री चाहिँ खाइहालौँ न त भन्नेमा पनि राप्रपा छ कि भनेर पनि आशंका गर्छन् नि, यसमा के भन्नुहुन्छ? होइन, अब त्यो किसिमका आरोपहरू, त्यो किसिमका टिका टिप्पणीहरू नभएको होइन, त्यो छ, पहिलेकै गल्ती भयो भन्ने पनि लाग्छ त्यो मामिलामा। होइन, अब केही कुराहरूमा हामीले गर्दै जाँदाखेरि हाम्रा मुद्दाहरूलाई स्थापित गराउनको लागि हाम्रा शक्ति मात्रै पर्याप्त छैन, सबै दलहरूसँग सहकार्यको पनि खाँचो छ, सबै दलहरूसँग एउटा विश्वासको परिस्थिति वातावरण सिर्जना गर्न पनि जरुरी छ, सबै दलहरूलाई हाम्रो मुद्दामा उनीहरूलाई हाम्रो मुद्दामा चाहिँ एउटा किसिमको लचकता चाहिँ बनाउनका लागि पनि सहकार्यको आवश्यकता पर्छ भन्ने उद्देश्यले पनि हामीले रणनीतिक रूपमा हामीहरूले गरेका छौँ। तर त्यो सबै केका लागि हो भने हाम्रो मुद्दालाई केन्द्रबिन्दुमा राखेर हाम्रो मुद्दालाई स्थापित गराउनको लागि नै भएका ती इमान्दार प्रयासहरू हुन्। र तपाईँले भन्नुभयो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो मुद्दाप्रति इमान्दार छैन कि, आफ्नो मुद्दाप्रति गम्भीर छैन कि भन्ने जुन टिका टिप्पणी र चासो र जुन क्रिया प्रतिक्रिया छ त्यसको जवाफमा अस्ति 27 गते हामीले सडकमा हामीले विरोध सभा कार्यक्रम गरेर हामीले के सन्देश प्रवाह गऱ्यौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टी हामी गम्भीर छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो मुद्दाप्रति इमान्दार छ, आफ्नो विचारप्रति इमान्दार छ, सिद्धान्तमा यो प्रतिबद्ध छ भन्ने कुराको सन्देश दिनका लागि पनि र यी यस्ता किसिमका टिका टिप्पणीहरूलाई जवाब दिनका लागि पनि हामीले 27 गते विरोध सभाको कार्यक्रम गऱ्यौँ। र जसरी तपाईँले भन्नुभयो, जसरी चाहिँ एउटा सहिष्णुताका साथ धरान जाग्यो र राष्ट्रिय प्रजातन्त्र पार्टीको आह्वानमा जसरी राजधानी जाग्यो र यो विचारको सान्दर्भिकतालाई अपरिहार्यतालाई बोध गरेर अब राष्ट्रिय प्रजातन्त्र पार्टीको आह्वानमा देश जाग्छ, देशका पूर्व मेची पश्चिम महाकालीका जनता जाग्छन् र त्यो दिन हामीहरूले भनेको हामीहरूको मुद्दालाई यो मुलुकमा हामी स्थापित गराउँछौँ। अब यहाँले यो भनिरहँदाखेरि विशेष गरी पछिल्लो समय यो गौवधको विषयलाई पनि संसदीय समितिमै उठ्ने काम भयो, नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले चाहिँ आफ्नो संस्कृति अनुसार पर्व मनाउनको लागि गाई गोरु वध गर्न पाउने कानुन बनाउनुपर्छ भनेर उहाँले भन्नुभयो र यहाँ आफै पनि एउटा गुरुङ हुनुहुन्छ, निधारमा टिका पनि लगाएर आउनु भएको छ, तर अलिकति आदिवासी जनजाति कम्युनिटीबाट चाहिँ हाम्रो संस्कारसँग जोडिएको विषय हो, त्यस कारणले तपाईँहरूले त गाली पनि खाइरहनु भएको छ नि, तपाईँहरूको अध्यक्ष लिङ्गदेन हुनुहुन्छ, तपाईँ आफै पार्टीको महामन्त्री गुरुङ हुनुहुन्छ, त तपाईँहरू होइन हिन्दू राष्ट्रै हुनुपर्छ यो हाम्रो पहिचान हो भनिराख्नु भएको छ, आफ्नो समुदायबाट त्यो प्रकारको गाली कति भइरहेको छ यहाँहरूलाई? होइन, यो चाहिँ यो दुर्भाग्य हो, यो विडम्बना हो, हेर्नुहोस् होइन, जब तपाईँ चाहिँ यो नेपाल र नेपालीको अस्तित्वलाई समाप्त पार्नको लागि ठुलो षड्यन्त्र भएको छ, त्यो षड्यन्त्रका शिकारका रूपमा जानेर नजानेर धेरै मान्छेहरू धेरै पात्रहरू त्यो जालोमा परेका छन्। र तपाईँले भन्नुभयो चाहिँ म गुरुङको छोरा,
पूर्व मेची पश्चिम महाकालीमा राष्ट्रिय प्रजातन्त्र पार्टीमा त्यस्ता थुप्रै गुरुङहरू छन् जो आबद्ध छन्, तामाङहरू छन् जो आबद्ध छन्, मगरहरू छन् जो राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध छन्, राईहरू छन्। त्यति मात्रै नभएर यो पार्टीको राष्ट्रिय अध्यक्ष नै लिम्बूको छोरा हुनुहुन्छ। हामीले नबुझेर हामीले भने होइन कि हामीले हिन्दू धर्मको वकालत, हिन्दू धर्म धर्म यो मुलुकको मान सम्मान प्रतिष्ठासँग, यसको स्वाभिमानसँग जोडिएको जुन विषय छ त्यो कुरालाई हामीले नबुझेर हामीले भनेको कुरा होइन। हामीले यो मुलुकको अस्तित्वलाई समाप्त पार्ने षड्यन्त्रलाई हामीले बुझेको छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टी यो माटोमा जन्मेको पार्टी हो, यो माटोको अस्तित्वलाई समाप्त पार्ने कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टी त्यसको विपक्षमा रहन्छ। हेर्नुहोस् त अब अरू त्यही षड्यन्त्रलाई बुझेर राष्ट्रिय प्रजातन्त्र पार्टी मन वचन र कर्मले यो मुलुकलाई हिन्दू अधिराज्य बनाउनुपर्छ भन्ने मान्यतामा दृढ छ। मैले अघि पनि भने तपाईँ संस्कार, तपाईँको संस्कृति, तपाईँको परम्परालाई समाप्त पारिदिएपछि तपाईँको अस्तित्वमाथि प्रहार गर्न सजिलो हुन्छ भन्ने बुझेका शक्तिहरू त्यस्ताहरू ढुकेर बसेका छन् नेपालको अस्तित्वलाई समाप्त पार्न। त्यसकारण हामीहरू जति पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध हामी जनजातिहरू छौँ, गुरुङहरू, राई, लिम्बू, मगर, तामाङ, शेर्पा जति पनि छौँ, त्यो नबुझेर लागेको भन्ने होइन। मैले यहाँकै भनाइमा थपेँ, अब अहिले विशेष गरी हामीले हिन्दू परम्परालाई हेर्ने हो भने त्यहाँभित्रको उपल्लो जातिको रूपमा ब्राह्मणलाई हेरिन्छ र यो देशको ठुलो पार्टी पहिलो पार्टी नेपाली काङ्ग्रेसको नेतृत्वमा पनि अब शेरबहादुर देउवा हुनुहुन्छ, उहाँ क्षेत्री ब्राह्मण क्षेत्रीमै पर्नुभयो। अनि एमालेको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ, उहाँ पनि त्यही समुदायमा पर्नुभयो। त्यस पछाडि माओवादीमा आउँदाखेरि पनि पुष्पकमल दाहाल ब्राह्मण हुनुहुन्छ। उहाँहरूलाई चाहिँ नचाहिएको हिन्दू राष्ट्र लिम्बूको छोरालाई, गुरुङको छोरालाई, राजेन्द्र लिङ्गदेनलाई, राजेन्द्र गुरुङलाई चाहिँ किन चाहिएको भनेर प्रश्न गर्छन् क्या मानिसहरूले। भनेको उहाँहरूले बुझ्नु भएन, यो दाहाल ओली देउवाहरूले बुझ्नु भएन, तपाईँहरूले चाहिँ बढी बुझेको हो यो विषयलाई। यसलाई कसरी यसलाई चाहिँ विश्लेषण गरौँ भने, यसलाई कसरी बुझौँ भने, जगन्नाथजी, 62-63 परिवर्तन नेपाल र नेपाली जनताको चाहना र इच्छा बमोजिम भएको परिवर्तन होइन। यो विदेशीको षड्यन्त्रमा, देशी विदेशी षड्यन्त्रमा केही स्वार्थ, सत्ताको लागि, सत्ता प्राप्तिको लागि आफ्नो उद्देश्य बनाएकाहरूले कोष देशी विदेशी षड्यन्त्रको कारणले भएको परिवर्तन हो, जसको उद्देश्य नेपालको अस्तित्वलाई समाप्त पार्ने, जसको उद्देश्य नेपाललाई एउटा अस्थिर मुलुकको रूपमा स्थापित गराउने, जसको उद्देश्य नेपाल र नेपालीलाई विभाजित गराउने, जसको उद्देश्य नेपाल र नेपालीको बिचको सौहार्दता, सद्भाव, स्नेहलाई खलल पुर्याउने उद्देश्यले स्थापित भएका पात्रहरू उनीहरू आयातित विचारका मतियारहरू हुन् र उनीहरूको तपाईँ हेर्नुहोस् न, तपाईँ भ्रष्टाचारका कुराहरूलाई हेर्नुहोस्, नेपाल र नेपाली जनताको मान सम्मान प्रतिष्ठालाई उचाइमा पुर्याउने कुरामा उनीहरूको गम्भीरतालाई तपाईँ हेर्नुहोस्, भ्रष्टाचारका कुराहरू आए, आज कहाँ गयो भ्रष्टाचारका कुराहरू? ललिता निवास जग्गा प्रकरण काण्ड कहाँ गयो? सुन काण्ड कहाँ गयो? नक्कली भुटानी शरणार्थी काण्ड कहाँ गयो? र यो काण्डमा जो जो मान्छेहरूको नाम तपाईँले देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ, त्योबाट प्रश्न हुँदैन। यो परिवर्तन नेपाल र नेपाली जनताको लागि त भएकै होइन नि, यो परिवर्तन त केही सीमित व्यक्तिहरूको लागि, केही मुठीभर व्यक्तिहरूका लागि गरिएको, ल्याइएको परिवर्तन हो। उनीहरूले जे गर्दाखेरि पनि छुट हुन्छ। त्यसकारण जो आयातितहरू छन्, जो आयातित विचारका जो पात्रहरू छन्, उनीहरूबाट देशको उन्नति हुन्छ, प्रगति हुन्छ, समृद्धि हुन्छ भन्ने कुराको तपाईँले कल्पना गर्नुभयो भने त्यो तपाईँको भ्रम हुन्छ। त्यो भ्रमबाट जति सक्दो चाँडो मुक्त भयो भने मुलुक अग्रगतितिर उन्मुख हुन्छ। हुन्छ, अब यो यहाँहरूको मूल मुद्दा हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्रबारे हामीले बहस गऱ्यौँ। हामीसँग समय पनि कम भएको कारणले अब थोरै अहिलेको समसामयिक राजनीतिमा प्रवेश गर्न चाहन्छु। अब यो संसदीय समितिमा राप्रपालाई स्थान चाहिँ कोशीमा समर्थनका लागि भनेर माओवादीका नेताहरूले बोलिरहेका छन्।
तपाईँहरु अब कोशीलाई केन्द्रमा साटेर फेरि माथि सरकारमा जाने तयारीमा हो? अघि अघि तपाईँले भनि नै सक्नुभयो, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बेला बेलामा यी यस्ता किसिमका आरोपहरू लाग्ने गर्छ, हुनसक्छ त्यसमा हाम्रा निर्णयहरू पनि कहिलेकाहीँ को कारणले पनि सायद त्यो होला। तर राष्ट्रिय प्रजातन्त्र पार्टी हामीहरू हाम्रो मुद्दामा गम्भीर छौँ र हामी स्खलित भएको यो राजनीतिलाई राजनीति विचारबाट निर्देशित हुनुपर्छ, राजनीति सिद्धान्तबाट निर्देशित हुनुपर्छ, राजनीति सिद्धान्त केन्द्रित हुनुपर्छ भन्ने मान्यतालाई स्थापित गराउन राष्ट्रिय प्रधान पार्टी दृढ छ र हामीहरू नाफा घाटाको लागि राजनीति गरिराखेका छैनौँ र हामीहरूले भनिराखेका छौँ कोशी प्रदेशमा राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी हुँदैन भनेर हामीले प्रश्न भनि नै सकेका छौँ। हाम्रो अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ र हामीले संसदीय समितिमा प्राप्त गरेको जुन चाहिँ एउटा सभापतिको जुन पद छ त्यो त राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदमा जुन किसिमको उपस्थिति छ त्यसको कारणले प्राप्त गरेको परिस्थिति हो। त्यसकारण हामीले यो कुनै सरकारमा जाने यो चाहिँ लेनदेन गरेर सट्टापट्टा गरेको होइन, लेनदेन गरेर सट्टापट्टा गरेर यसो गऱ्यौँ भनेदेखि त्यो प्राप्त हुन्छ, त्यो गऱ्यौँ भने त्यो प्राप्त हुन्छ भन्ने उद्देश्यमा केन्द्रित भएर गरिएका यी निर्णयहरू होइन। अब एउटा घटना घट्यो, तपाईँहरूकै पार्टीका नेता पनि सहभागी भएको कार्यक्रम, धवल शमशेर राणा सहभागी भएको कार्यक्रममा चाहिँ काङ्ग्रेस महामन्त्री महेन्द्र यादवमाथि खुकुरी प्रहार भयो, पूर्व मन्त्री पनि काङ्ग्रेसको सहमहामन्त्री पनि, र जसले खुकुरी प्रहार गर्यो उसले चाहिँ राजाको पक्षमा त्यहाँ नारा पनि लगायो र कतिपयले यसमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको काहीँ भूमिगत ब्याकिङ पो छ कि भनेर पनि प्रश्नहरू उठाए, त्यो घटनालाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ? होइन, अब त्यो घटना जुन किसिमले भयो त्यो घटना दुर्भाग्यपूर्ण घटना हो। राष्ट्रिय प्रजातन्त्र पार्टी हिंसाको राजनीतिमा विश्वास गर्दैन, यो सबैलाई थाहा छ। राष्ट्रिय प्रजातन्त्र पार्टी मूल्य मान्यता परम्परामा विश्वास गर्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी विचारलाई प्रधान ठान्छ र हिंसाको राजनीति राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्दैन र जुन त्यो घटना घट्यो त्यो दुर्भाग्यपूर्ण घटना हो। तर योमा मलाई के लाग्छ भने तपाईँले जस्तो रोप्नुभयो त्यस्तै प्राप्त गर्नुहुन्छ। 62-63 को परिवर्तन यस्तै किसिमका उदण्डताको आधारमा उदण्ड यस्तो उदण्डतालाई चाहिँ प्राथमिकता दिएर यसलाई हाइलाइट गराएर उशृङ्खल कुराहरूलाई चाहिँ अवसर दिएर उशृङ्खल तत्त्वहरूलाई अगाडि सारेर ल्याइएका गराइएका परिवर्तनहरू र यसको गुरुहरू अहिलेका यी पात्रहरू नै हुन्। यसै सन्दर्भमा चाहिँ बाटोमा निस्किन काङ्ग्रेस महामन्त्री गगन थापाले संसदमा पनि कुरा उठाउनु भयो कि काठमाडौँमा एक्लै निस्किन नसक्ने अवस्था बनेको हो भनेर प्रश्न पनि गर्नुभएको हो। त्यसले यिनीहरूले नै सिकाएका हो, त्यही गगन थापा होइन जसले नेभी सङ्घका विद्यार्थीहरूलाई राखेर क्लास लिइरहेको त्यही गगन थापाले दिएको होइन, उसले सगर्व आफ्नो विद्यार्थीहरूलाई भनेको होइन, त्यो मुटुको रोगी छ त्रिचन्द्र क्याम्पसको क्याम्पस चिफ, दिनमा 50 नेभी सङ्घको विद्यार्थीहरूले उसलाई फोन गर्नुपर्छ, तिमी यो बाटोबाट हिँड्दैछौ, तिमी यो बाटोबाट हिँड्दाखेरि हामी तिमीलाई यस्तो गर्न सक्छौँ यस्तो गर्न सक्छौँ भनेर 50 विद्यार्थीले त्यसलाई दिनमा फोन गर्नुपर्छ र त्यसलाई मनोवैज्ञानिक रूपले टेरर गराउनुपर्छ, मुटुको रोगी हो भनेर त्यो रोगको संवेदनशीलतालाई पनि खिल्ली उडाउने यिनीहरू नै होइन नि। अनि यिनीहरूले जस्तो रोप्यो त्यस्तै उम्रिने त हो नि, त्यसकारण यो यिनीहरूले बुझ्नुपर्छ राष्ट्रिय प्रजातन्त्र पार्टी यस्तो राजनीतिमा विश्वास गर्दैन। अनि राप्रपा हिंसाको पक्षमा छैन, मैले भने राष्ट्रिय प्रजातन्त्र पार्टी यस्तो राजनीतिमा विश्वास गर्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा प्रष्ट छ, राजनीति विचारमा केन्द्रित हुनुपर्छ, राजनीति आस्थामा केन्द्रित हुनुपर्छ, राजनीति सिद्धान्तमा केन्द्रित हुनुपर्छ, राजनीति मूल्य मान्यतामा केन्द्रित हुनुपर्छ भन्ने कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टी विश्वास गर्छ। त्यसकारण हामीहरू यी यस्ता किसिमको राजनीतिलाई प्रश्रय दिनु हुँदैन, यस्तो राजनीतिलाई निरुत्साहित गर्नुपर्छ र यस्तो किसिमको राजनीतिक चरित्रले नेपाल र नेपाली जनतालाई भलो गर्दैन।
भन्ने त्यो घटनामा संलग्न व्यक्तिसँग पनि रापर भएको कुनै साइनो छैन कुनै छैन छैन मैले त्यो भने नि इनहरुले इनहरुले जे सिकायो अब त्यो भोग्ने पालो इनहरुले त्यो त्यो समयले त्यो ल्याउँदैछ किनभने जस्तो रुपैयाँ त्यस्तै हामी एकदमै अन्तिम दिन आइसकेका छौँ महामन्त्री ज्यू अब अन्तिममा चाहिँ यहाँको अहिले दुईवटा पहिला यहाँको एक्लै हुनुहुन्थ्यो मैदानमा राजा ल्याउनु पर्छ भन्ने अहिले कमल थापा पनि थपिनु भएको छ उहाँ पनि प्रदर्शनतिर लाग्नु भएको छ र अहिले चाहिँ अब राजेन्द्र लिङ्गदेन नै अध्यक्ष भए पनि मलाई पार्टी एकताको लागि आपत्ति छैन भन्ने भएको स्टेटमेन्ट म कतै पढ्दै पनि थिएँ फेरि कमल थापा नेतृत्वको रापरवासँग यहाँको पार्टी एकताको सम्भावना कतिको छ कहिलेसम्म पार्टी एकता हुन्छ होइन अहिले त्यो बारेमा कुनै किसिमको छलफल भएको छैन तर राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि यो खुसीको विषय हो राष्ट्रिय प्रजातन्त्र पार्टीले यो मुलुकको यो माटोको यो मुलुकको लागि यो माटोको लागि नेपाल र नेपाली जनताको लागि जुन मार्गचित्र तय गरेको छ त्यो मार्गचित्र नै उत्तम हो रहेछ है भन्ने भन्ने जुन किसिमका आवाज जुन किसिमका टिका टिप्पणी प्रतिक्रियाहरू अहिले देशव्यापी रूपमा देखा पर्न थालेको छ त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि खुसीको कुरा हो कमल थापाको कुरा मात्रै नगर्नुहोस् अस्ति भर्खर नेपाली काङ्ग्रेसको चन्द्र भण्डारीजीले एउटा कार्यक्रममा दिल खोलेर उहाँले मुलुकमा राजाको अपरिहार्यताको बारेमा बोल्नुभयो त्यस्तै अन्य दलहरूका दलहरूमा पनि अहिले त्यो देखिएको छ दलका शीर्षस्थ तहका नेताहरूले नै त्यस्तो बोल्न थालिराखेका छन् त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले देखाएको मार्गचित्र नै उत्तम हो रहेछ है भन्ने जति जति बोध गर्न थाल्यो त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि खुसीको विषय हो भन्ने म ठान्छु अब अहिले त राष्ट्रिय प्रजातन्त्र पार्टी प्रतिपक्षमा छ यहाँको दृष्टिकोणमा अहिले सरकारको काम कारवाहीलाई संक्षिप्तमा यहाँ कसरी मूल्याङ्कन गर्नुहुन्छ यो सरकार नेपाल र नेपाली जनताको लागि गम्भीर छैन यो सरकार लुट्नमा मस्त छ यो सरकार ठग्नमा व्यस्त छ यो तन्त्र यो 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 चाहिँ जेसुकै आवरण र जामा जुनसुकै आवरण र जामा पहिराए पनि यो नेपाल र नेपाली जनताको लागि होइन है भन्ने कुरालाई प्रमाणित गर्नमै व्यस्त छ जनताको पक्षमा काम गरे सरकार जनताको पक्षमा यदि काम गरेको भएदेखि उनीहरूले नै सुरुवात गरेको यो चाहिँ यो ललिता निवास प्रकरण काण्ड सुन काण्ड नक्कली भुटानी शरणार्थी काण्डको बारेमा दोषीहरूलाई अहिलेसम्म कानुनी कठघरामा कारवाहीको कठघरामा ल्याउनु पर्ने थियो होइन ल्यायो ल्याएन नि त्यसकारण यो तन्त्र जेसुकै नाम दिनुहोस् जेसुकै नामले यसलाई चाहिँ यसलाई श्रृङ्गार प्रटार गर्नुहोस् यो काले काले मिलेर भाले खानको लागि ल्याइएको प्रष्टतन्त्र हो तर उनीहरूको कुरा सुन्यो भने चाहिँ के भन्छन् भने कम्तीमा गणतन्त्र थियो हामीले चलाएको व्यवस्थामा चाहिँ ललिता निवासको काण्ड पनि बाहिर आयो भुटानी शरणार्थी पनि बाहिर आयो केही मान्छे आज जेलमा पनि छन् तर हिजो यहाँहरूले भन्नुभएको रातोरातो व्यवस्थामा त यस्तो चिज बाहिरै आउँदैन थियो भित्रै सामसुम हुन्थ्यो भन्छन् नि फेरि उनीहरूले त्यो राम राज्य त हिजो पनि थिएन भन्ने तर्क हुन्छ त्यो चाहिँ राज संस्थाको बेलामा राजाको छोरा धीरेन्द्रलाई अधिराज कुमारबाट हटाउने साहस गर्थ्यो त्यो राज संस्थाले राजा नेताहरूको बयान पनि लिएन होइन कतिपय काण्डमा नेताहरूको अधिराज कुमारको पदवीबाट उहाँलाई विमुख गरा च्युत गरियो होइन उही राजाको छोरा हो त्यो साहस र त्यो हिम्मत राख्थ्यो त्यो संस्था भएको बेलामा त्यो संस्था भएको बेलामा मान्छेहरू अनुशासनको परिधिभित्रमा रहन्थ्यो तर आज अनुशासन भन्ने त यो त खालि शब्दमा मात्रै सीमित भएको छ डर भन्ने कुरा शब्दमा मात्रै सीमित भएको छ त्यसको प्रत्याभूति नै कहीँ तपाईँले प्राप्त गर्नु हुँदैन भनेर हुँदैन तपाईँले व्यवहारमा त्यो कुरालाई चाहिँ कार्यान्वयनमा ल्याउनुपर्छ देखाउनुपर्छ प्रमाणित गर्नुपर्छ अनि विश्वास गर्छ कथनी र करणीमा जबसम्म एकरूपता हुँदैन तबसम्म विश्वास गर्दैन आउँछ अब हामी एकदमै अन्तिममा छौँ र यो अन्तिमै प्रश्न यहाँका लागि अब राष्ट्रिय प्रजातन्त्र पार्टीको रोड म्याप चाहिँ के हो अब तपाईँहरू हिँड्ने बाटो के हो तपाईँहरू अबको आगामी दिनमा कसरी अगाडि बढ्नुहुन्छ होइन त्यसमा हामी प्रश्न छौँ राष्ट्रिय प्रजातन्त्र पार्टी
यो मुलुकमा राजा सहितको प्रजातन्त्र सर्वधर्म समभाव सहितको हिन्दू अधिराज्य र सुदृढ स्थानीय स्वायत्त शासन प्रणालीलाई स्थापित गर्नको लागि यो दृढ छ र यो स्थापित नभएसम्म यो मुलुकमा देखिएको व्यथिति विकृति विसंगति भ्रष्टाचारहरूबाट यो मुलुकले मुक्ति पाउँदैन भन्ने कुरामा यो दृढ छ र नेपाल र नेपाली जनतालाई एउटा उचाइमा पुर्याउनको लागि नेपाल र नेपाली जनताको मान सम्मान र प्रतिष्ठालाई उचाइमा पुर्याउनको लागि नेपाल र नेपाली जनतालाई उन्नति र प्रगतिको मार्गमा उन्मुख गराउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको मार्गचित्र यो मुलुकमा स्थापित गर्नुको अर्को विकल्प छैन भन्ने अठोट र संकल्पका साथ पूर्व मेची पश्चिम महाकाली का नेपाली जनताको बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टी पुग्छ र आगामी दिनमा यी मुद्दालाई स्थापित गर्नको लागि तपाईहरु जस्तो पत्रकारहरु बुद्धिजीवीहरु नागरिक समाजका साथीहरु प्राध्यापक वकिलहरु चिकित्सकहरु सम्पूर्ण नेपाली जनताको साथ सहयोग मन र हृदय जित्ने अभियानमा राष्ट्रिय प्रजातन्त्र पार्टी लाग्छ हस्मा मन्त्री जो यहाँ व्यस्तै हुनुहुन्थ्यो हाम्रो समय दिनुभयो हामीले यी केही जिज्ञासाहरू र अहिले उठेका केही सामूहिक प्रश्नहरूका बारेमा प्रश्न पार्नुभयो यहाँलाई यो समय र सम्वादका लागि धेरै धेरै धन्यवाद तपाईँलाई पनि धेरै धन्यवाद अवसर दिनुभयो त्यसको लागि धेरै धन्यवाद धन्यवाद दर्शकवृन्द आजका लागि निर्धारित समय सकिएको छ आजको फेस टु फेसमा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री राजेन्द्र गुरुङसँग विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन राज संस्थालाई अभिभावकीय भूमिकामा फर्काउँ त्यसका लागि दलहरू तयार बन हिजो भएको 12 बुँदे सहमतिका आधारमा तय गरिएको रोड म्याप गलत प्रमाणित भइसक्यो भन्ने उहाँहरूको भनाइ अहिले बाहिर आएको छ र के त्यो सम्भावना छ र राष्ट्रिय प्रजातन्त्र पार्टीको आगामी बाटो के र उहाँहरूले उठाएको मुद्दा राज संस्था र हिन्दू राष्ट्रको सान्दर्भिकता कति छ भन्ने बारेमा आजको फेस टु फेसमा हामीले कुराकानी गऱ्यौँ आजको लागि निर्धारित समय सकिएको छ आजका मेरा अतिथि राप्रपाका महामन्त्री राजेन्द्र गुरुङसहित मलाई पनि बिदा दिनुहोस् नमस्ते